चाहिँ तपाईँलाई ध्यान आकर्षण गर्नुपर्छ। यो अघि हाम्रो सचिवज्यूले जुन संवेदनाका शब्दमा एउटा लाइन पढ्नुभयो त्यही त्यसैले मलाई छुन्छ धेरै। यो दुःख भोग्ने परमेश्वरै हो, यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो भत्कँदा दुःख अवश्य मान्छ, सुख सामान लिएर जान्छ भनेर जसले भाका भुल भया क्षमा र ममता अन्त जान्दैन त्यो भन्ने शब्द लेखेरै नै लेखेको थियो। उहाँले चाहिँ एउटा ठुलो काव्य नि। अब मैले यहाँ अहिले त्रिफला राष्ट्रिय पुस्तकालयका महासचिवज्यू हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, कोषाध्यक्षज्यू हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ र सदस्य साथीहरू हुनुहुन्छ र स्वर्गाश्रम नेपालका केन्द्रीय संस्थापक अध्यक्ष नै सौभाग्यले भनौँ आमाको श्रद्धाञ्जलीको यसो सहभागिता जनाउने अवसर पाउनुभयो र यहाँ परिवारजन हुनुहुन्छ अगाडिपट्टि। मैले एउटा शब्द जहाँ जाँदा पनि यो श्रद्धाञ्जलीको बोल्ने गरेँ। त्यो के हो भने जन्म शब्द चाहिँ हामी जन्मिँदाखेरि नै आउने शब्द रहेछ। छोरोबासु स्त्री वाक्य जन्ममा के रहेछ भने त्यो ज शब्द चाहिँ जन्म नै रहेछ। त्यो जन्ममा अढाई अक्षर छन्, त्यसमा ज सुरुको अक्षरमा ज छ, त्यो ज चाहिँ जन्म नै रहेछ र अनि अरू चाहिँ के त भन्दा त्यो पर अन्तिमको म अक्षर पनि मृत्यु गर्छ। अनि हाम्रो जीवन चाहिँ के त त्यति मात्रै हो त भन्दा चाहिँ जन्म गरेर आउने आदिन चाहिँ हाम्रो जीवन रहेछ। जतिसुकै उमेर पुगे पनि उसको इच्छा आकाङ्क्षा पुरा हुँदो रहेन। त्यसले गर्दा ज शब्द जन्म, म शब्द मृत्यु र जन्म गरेर आउने आदिन चाहिँ जीवन। त्यो आदिन पनि छैन, त्यो पनि अन्तिममा विसर्जनै हुँदो रहेछ। र यही क्रममा एउटा साक्षात् परमेश्वरको स्वरूप लिएर जुनधरा पोखरेल चारखु होइन, चारखु हुँदै यो हाम्रो मेचीनगर धुलाबारी अथवा काँकरभिट्टा, अब यो मेचीनगरका धेरैवटा पालिका जोडिएर बनेको मेची नगरपालिका, अब त्यसमा पनि काँकरभिट्टा मेचीको सिमानाका छेउमा आएर लामो ठाउँसम्म बस्नु। अब उहाँको घर पर छ, एक भाइ उहाँ हुनुहुन्छ पल्लो घरमा, वल्लो घरमा उहाँ हुनुहुन्छ, उहाँहरू दुई भाइ हुनुहुन्छ र उहाँहरू यति सौभाग्यशाली हुँदो रहेछ। यस्तो माताको पुत्र वास्तवमा आमाको विषयमा मैले भन्नु पर्दाखेरि धेरै भनिसकेँ। किनभने त्रिफला नेसनल लाइब्रेरी नाम गरेको युट्युब च्यानलमा तपाईँहरूले हेरिसक्नु पनि भएको छ र त्यहाँ कतिपय मैले निकाल्न नसकेका छन्, त्यहाँ थुप्रै भिडियोहरू छन् कि आमाले के बोल्नु भएको छ भन्दाखेरि आमा राजा महेन्द्रसँग सानिध्यता नै भएको पाइएको छ। आमाले के भन्नुभएको छ भने त्यहाँ टक्सारमा पैसा काटिन्थ्यो, त्यो पैसा चाहिँ दिनमा एउटा चाहिँ भान्जीलाई दिनु है भनेर मलाई भान्जी भन्नुहुन्थ्यो, अनि एक पैसा चाहिँ मलाई दिने गरेको थियो। त्यति बेलाको एक पैसाले कति के हुन्थ्यो होइन, उहाँले भन्नुभएको छ। त्यही एक पैसा चाहिँ मलाई दिइन्थ्यो। अनि राजा महेन्द्रलाई तपाईँले कसरी थाहा पाउनुभयो त भन्दाखेरि होइन, उहाँ त अनि हाम्रैमा आउने खाने बस्ने गर्नुहुन्थ्यो। अनि रुम्जाटारको एकजना गुरुङ एलीसँग पनि उहाँको सम्पर्क भएको हो र त्यसले गर्दा पनि यहाँ आइरहनुहुन्थ्यो। हाम्रो त्यही नजिकै हो घर भन्नुहुन्थ्यो। अब मैले त त्यहाँ पुगेको छैन र उहाँहरू फेरि हाम्रै बन्धु कुलका हुनुहुन्छ, आत्रेय गोत्रीय, हाम्रो वीरता मात्रै फरक पर्यो र यसले गर्दाखेरि उहाँका विषयवस्तु व्याख्या गरेर सकिँदैनन्। उहाँले स्तोत्र पनि त्यसरी नै पाठ गर्नुहुन्थ्यो अनि कति श्रद्धा गर्नुहुन्थ्यो मलाई। र यी घटनाहरू सम्झिँदाखेरि मेरो भित्रै मन भकानिएर आउँछ। म अस्ति यहाँ अलिक कुरामा अलिकति फरक पनि के परिरहेको छ भने हाम्रो उपाध्यक्षज्यूले मलाई भन्नुभयो 24 गते त्यहाँ जानुपर्छ। होइन, मैले बाहिरको टिकट छ, म बाहिर जाँदैछु, म यहाँ जानलाई अलिक गाह्रो पर्यो, तपाईँहरू जानु होला, नयाँ समिति जल्दा बल्दा साथीहरू हुनुहुन्छ, भइहाल्छ नि, त्यहाँ के छ र गणेशजीले कुरो बुझेकै छ भनेर मैले भनेकै हो। तर के छ भने आज त्यो उहाँहरूको अक्षर नै ढुङ्गाको भयो। किन भन्दाखेरि चाहिँ अब त्यो परिवेशले त्यस्तो बनाउँदो रहेछ क्या। अनि त्यो कुरो नै अहिले सफल भयो। म नआइकन हुन पनि भएन। हाम्रो सचिवज्यूले के भन्नु भने होइन जानुपर्छ, मेरो पनि फुर्सद छैन गुरु भन्नुभयो। त्यो कुरालाई मैले कटिङ गर्न सकिनँ।
महासचिवले भन्नुभएको थियो मलाई, हाम्रो सचिवबाट भन्नुभएको थियो र हामी यहाँ उपस्थित भयौँ। र यहाँ के छ भन्दाखेरि चाहिँ त्रिफला राष्ट्रिय पुस्तकालय र जिनधराका पुत्र गणेश पोखरेल अथवा तुलसा पोखरेल जसको चाहिँ प्रतिमा बनाएर त्रिफलाको भित्तामा राखिएको छ कि उहाँ प्रतिमा बनाउन लायक व्यक्तित्व कसरी ठहरिनु भयो भन्दाखेरि पुस्तकालयको संस्थापक आजीवन सदस्य पनि हुनुहुन्छ र त्यहाँ यहाँ काँकरभिट्टामा थोरै मात्रै पोखरेलहरू बन्धुहरू र अन्य साथीहरू चाहिँ त्यसमा जोडिनु भएको छ। पहिला काँकरभिट्टा नै थियो, अहिले मेची नगरपालिका भयो र यहाँसम्म आउँदै गर्दा उहाँको अहिले सुन्दछु गणेश पोखरेलज्यूको नै हामीसँग भेट गऱ्यौँ। उहाँको कृति दुईवटा हुनुपर्नेमा एउटा मात्रै रहेछ, अचम्मको व्यक्तित्व। त्यो एउटा पनि अब अप्ठ्यारो स्थिति पर्दाखेरि अहिले होइन उहाँ डायलिसिस गरेर ल्याउनु भएको, उहाँ त्यो देशमा बस्नुपर्ने त होइन, यता भाइसँग मिल्नुपर्ने हो। तर उहाँको त्यो स्थितिमा पनि उहाँ हँसिलो रूपमा बस्नुभएको छ। अस्ति बिरामी भएको स्थितिमा म तल साइड पाठीभरा होइन त्यो हस्पिटलको 3 तलामाथि लिफ्टमा चढेर त्यहाँ पुग्दाखेरि देखेँ यहाँ त नि शुल्कै जस्तो छ न, बेडहरू पनि साह्रो सुविधा छ हो। त्यो पनि बन्धुले नै चलाएको रहेछ भयो, एकजना बालकुमा उहाँहरू चलायो र त्यहाँ पुग्यो र त्यहाँ पुगेर यसो हेरेको वास्तवमा साँच्चै नै त्यसले चाहिँ निकै राम्रो पारेको रहेछ र उहाँलाई सेवा पनि राम्रै दिइरहेको छ र पहिला पनि त्यहीँबाट सञ्चालित भएर स्वास्थ्य गरिरहनु पनि भएको छ। तर आमा यत्रो अब फोटो राम्रो भएन भनेर मलाई भन्नुहुन्छ ए बाबा अहिलेको युवा वर्षको होला 105 वर्ष पुग्दै गरेका व्यक्तित्वको फोटो अहिले त्यो उमेरका मान्छेहरू यहाँ निकालेर देखाउनुहोस् न तपाईँ, त्यस्तै फोटो मलाई अर्को निकालेर देखाउनु त कहीँ छ कोही भन्दाखेरि त कोही पनि छैन। र भन्दाखेरि चाहिँ अब त्यहाँ अहिले चाहिँ ललेको रातो लाएको कालो लाएको यताउता गरेका झिलिकमिलिक परेका युवा युवती जस्तो कहाँ हुन्छ त? अनि त्यो सत्यजितको एउटा महापुरुष हो नि त उहाँ त। यो सानो व्यक्तित्व हो जिनधरा पोखरेल। त्यसले गर्दाखेरि यस्तो व्यक्तित्वको निवासमा आज आइपुग्यो। सायद त्रिफलाले यस्तो चाहिँ श्रद्धाञ्जली हेर्ने सुदर्शन सर, गङ्गा सर हाम्रो चाहिँ अहिलेसम्म होइन रामप्रसादजी यहाँ हुनुहुन्छ, हामीले अहिलेसम्म गर्न सक्छौँ। यो उमेरसम्म बसेका एउटा परिवारको एउटा सँग यसो एकछिन भेट्न पाउनु पनि हाम्रो लागि उहाँका आमाका कुरा त उहाँको सर भन्न सक्नुहुन्छ नि। म अहिले एकछिन आउनेले त केही कुरा बोल्दैछु भनेपछि त्यस्तो हो। र अब तुलसा र गणेश पोखरेलको उहाँको यो आमाप्रतिको श्रद्धा, अब उहाँ भाइको के छ माधव, उहाँ चाहिँ त्यहाँ एक खालको सरकारै हुँदो रहेछ त्यो क्षेत्रमा। उहाँले त्यो ठाउँमा गरेका कुराहरू सुन्दाखेरि मैले अरू ठाउँबाट पनि धेरै कुरा बुझेँ उहाँको। र उहाँ एउटा हुन्छ पोखरेलको ठुलो गढ हो बलाहार हुने ठाउँ, र त्यस्ता ठाउँबाट उहाँ आमा कसरी यहाँ आइपुग्नुभयो, गणेशजी कसरी आउनुभयो, एउटा भन्सारमा सानो झाँडी खाँदै आउनु भएको छ। हाम्रो पुराना टुवेलहरू त्यहाँका चन्द्रमानजीहरू हाम्रो चाहिँ राप्रसादहरू ती सबै हिरा के अरे सुवेदी लगायत भन्सारका व्यक्तित्वहरूलाई चन्द्रमानले नै हो एकै दिन 25 जना चाहिँ त्रिफलाको आजीवन कतिजना हो बुवा 25 जना आजीवन 20 जना एकै दिन एउटै बुकमा चाहिँ 25 जना आजीवन सदस्य बनाएर पठाउने कामका सहयोगीमा गणेश पोखरेल पनि हुनुहुन्छ। र हामीले बहुत राहत पाएका छौँ। क्या हाम्रो एउटा हल बनाउने कार्यमा बहुत ठुलो रकम चाहिँ उहाँहरूले प्रदान गर्नुभएको छ। घर बनाउनु चाहिँ माथि चढ्दाखेरि कामला जस्तो थियो, अहिले चाहिँ भर्खर बनाउनु थाल्नु भएको छ, गर्नु भएको रहेछ। र यो परिवारप्रति हामी ऋणी छौँ र आमालाई हामीले के भन्नुपर्छ भने जिउँदो देउता भनेर भन्नुपर्छ। म चाहिँ भन्छु जिउँदो नै देउता भन्छु। हजुरहरूसँग छैन, मेरो मोबाइलमा त उहाँसँग खुला गफ गर्न पाउँछु, किनभने उहाँको बोली मैले राखेको छु र त्यसले गर्दा उहाँसँग बेला बेला हेरि पनि गर्छु, अझ देखाएको गर्छु। म धेरै कुरा नबोलिकन आमाप्रति पूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। यहाँहरू शोकाकुल हुनुहुन्छ, दुःखद छ, तर वास्तवमा यो एउटा सुखद अवसर पनि हो। कीर्तिरेश यसो कीर्तिरेश सजीवती भनेर वेदान्त दर्शनले भन्छ है। किनभने यो कीर्तिलाई कायम गर्न, यो चिजलाई कायम गर्ने काम चाहिँ तपाईँहरूको हातमा छ। अब कसरी गर्नुहुन्छ त्यो तपाईँहरूले जान्ने कुरा भयो। किनभने उहाँलाई फेरि उहाँ त जानुभयो नि त, तर उहाँका सत्कर्मलाई एउटा आलेखीकरण गरेर राख्ने काम हामीले कुनै कृति बनाएर पनि सक्छौँ। कुनै ठाउँमा चाहिँ हामीले लेख आलेख अभिलेख राख्ने ठाउँहरूमा त्यसका ठाउँमा पनि केही न केही गर्न सक्छौँ, गर्नुपर्छ। र उहाँलाई र उहाँहरूको परिवारलाई समेत हामी सम्झन चाहन्छौँ। र आज त्रिफला राष्ट्रिय पुस्तकालय अनि स्वर्गाश्रम नेपाल
अब स्वर्गाश्रमबाट आउँदै गर्दा एउटा स्वर्गाश्रमको त्यो माथिको वन्दना पनि नभनी गर्दा स्वर्गाश्रमको पनि कुनै महत्त्व नहोला र उहाँले बनाउनु भएको छ एउटा यति ठुलो संस्था र त्यसमा पनि ठुलो साथीहरू सबै यहाँ भजन मण्डलीहरू आबद्ध छ र उहाँले त्यो संस्थालाई राहत दिनुहुनेछ र त्यसको म एउटा वन्दना उहाँको त्यो वन्दना स्वर्गाश्रमको वन्दना उहाँको तर्फबाट भन्नुहुन्छ अनि हामी श्रद्धाञ्जली अन्त्य गर्नेछौँ। त्यसमा श्री स्वर्गाश्रम रम्य स्वर्ग सुरको हो स्थान आनन्दको आफ्नो देश बजार गाउँ घर नै हो स्वर्ग संसारको। अब स्वर्ग भनेर भन्ने कुरा स्वर्गीय भन्छौँ तर स्वर्ग भन्ने कुरा यस्तो चिज रहेछ नि जहाँ चाहिँ आनन्द हो त्यस्तो स्थान हो त्यो ठाउँमा चाहिँ हामी रमाउनु पर्दछ भन्ने कुरा त्यसले उल्लेख गरेको छ र त्यो संस्था अहिले देशमा बहुत ठुलो चर्चामा छ र योगी नारायणजीका मुखारविन्दबाट त्यो नाम शब्द फुट्यो। उहाँले एउटा संस्था बनाउने हामीलाई निर्देशन गर्नुभयो। त्यसका आधारमा हामीले त्यो संस्था बनाएर काठमाडौँमा चलाउँदै हुन्छ। उहाँको भजनका यत्र खेली प्रकाशनमा छन्, उहाँका गायनहरू छन्, भिडियो छन्, विभिन्न टिम छन्, उहाँ कलाकार हुनुहुन्छ। टिभीमा पनि आइन्छ, रेडियो नेपालमा नेपाल टेलिभिजनमा पनि उहाँका कुराहरू आउँछन्। त्यस्तो व्यक्तित्व रामप्रसाद मैनाली यहाँ आउनुभएको छ। आगामी फेरि पनि हामी उपस्थित हुँदै अगाडि जानेछौँ र आमाको मक्सदको कामना गर्दै ज्ञानलाई धैर्य धारणा गर्ने शक्ति परमपिता परमेश्वर परमात्मा मिलोस् भन्दै हाम्रो स्वर्गाश्रम टिमले त्रिफला राष्ट्रिय विद्यालय टिमले हार्दिक भावपूर्ण श्रद्धाञ्जली र सम्वेदना राख्दै मेरो बानीलाई यसरी विराम दिने अनुमति चाहन्छु।